अहिले म आबद्ध भएको पुरानो पार्टीका साथीहरू म बर्बराइरहेको देख्छु, उनीहरू तिलमिल आइरहेको देखेको छु, र यो एक्लो स्वर्णिम वाग्लेलाई हराउन, तनहुँमा हराउन सिङ्गो राज्य प्रणाली आज खनिएको छ। काङ्ग्रेसका दर्जनौ केन्द्रीय नेताहरू यहाँ परिचालित छन्। हिजो एकजना युवा नेताको निर्देशनमा 10 सदस्यीय साइबर सेना आइपुग्यो। यति हुस्सु रहेछन्, म बसेकै घरमा आएर डेरा खोज्दै थिए, र आजदेखि गाली गलौजको रणनीति पनि सुरु गरिएको छ। एक रौ एक छौ पनि सत्य तथ्य नभएका अनर्गल प्रचारहरू गरेर अत्यन्तै निजी मामिलाहरूमा छिरेर मेरी श्रीमती, मेरो 10 वर्षको छोरालाई पनि यो फोहोरी आलमा हालेर चाहिँ यस्तो तुच्छ र निकृष्ट राजनीतिक अभ्यासमा मेरा प्रतिद्वन्दीहरू उभिएका छन्। मैले आजसम्म मेरा प्रतिद्वन्दीहरूलाई गाली गरिनँ, किनकि मेरो त्यो संस्कारमा पर्दैन, मेरो त्यो स्वभाव पनि होइन। तर यदि तपाईँ आफूलाई शालीन मान्नुहुन्छ, यदि तपाईँ आफूलाई सुसंस्कृत मान्नुहुन्छ भने यी निकृष्ट र तुच्छ हथकण्डाहरू बन्द गर्नुहोस्। 2 हप्ता म गाउँ ठाउँ घुम्दै जाँदाखेरि धेरै घरहरूमा मैले सुनेको कुरा के छ भने, बाबु तपाईँलाई हामी चिन्छौँ भन्नुभयो धेरै बुवा आमाहरूले पहिलोपटक भेट हुँदा पनि। त्यसको कारण यो इन्टरनेटको पहुँच पनि रहेछ, युट्युब टिकटकको भूमिका पनि रहेछ। तर धेरैलाई विदेशमा बस्ने तनहुँबाट जानुभएका युवा साथीहरूले झन्डै 100 मा 100 प्रतिशतले नै दायाँ बायाँ नगर्नु होला, यसपालि घन्टीमै भोट हाल्नु होला भनेर विदेशमा बसेका दाजुभाइ दिदीबहिनीहरूले पनि फोन गर्नुभएको रहेछ। 21औं शताब्दीको आधुनिक सांसदले कसरी काम गर्नुपर्छ, जनप्रतिनिधि भनेको कस्तो मर्म बोक्नुपर्छ भनेर एउटा अनुकरणीय अभ्यास चाहिँ गरेर देखाउने बाचा पनि म तपाईँहरू समस्या गर्न चाहन्छु। तपाईँहरूले जति भारी मतान्तरले मलाई जिताउनु भयो त्यति नै म बढी शक्तिशाली र त्यति नै बढी अथोरिटीका साथ मैले काम गर्न सक्ने हुन्छु। अनुसन्धानात्मक पत्रकारितालाई प्रोत्साहन गर्ने गरेर केही साथीहरूको सहयोगमा हरेक वर्ष अनन्त कालसम्म 25 लाख रुपियाँसम्मको पत्रकारिता पुरस्कार पनि घोषणा गरे। यसबाट धेरै साथीहरू तर्सिएका छन्। मैले गरेको नैतिक विद्रोहको पुष्टि आज साथीहरू गर्दैछन्। बिपी कोइराला, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराईहरूको काङ्ग्रेस अब रहेन। आज अवसरवादका कुराहरू आए अघि म छक्क पर्दै थिएँ। 84 वर्षको उमेरमा 6ठौं पटक प्रधानमन्त्री हुन्छु भनेर एकजना राजनीतिक कर्मी कुरिराख्नु भएको छ, अवसर छोप्न खोजिराख्नु भएको छ, र उहाँकै दलका साथीहरू अरूमाथि यी आरोपहरू लगाइरहेका छन्। यहाँ पाहुनाका कुराहरू आए, यही क्षेत्रका किसान श्रेष्ठ 12 मा गएर चुनाव लड्नुभयो, यही क्षेत्रका शङ्कर भण्डारी पारी मादी पारी गएर लड्नुभयो, मोरङका शशाङ्क कोइराला आएर नवलपुरबाट जितेको 4-5 चोटि भइसक्यो, र असल काङ्ग्रेसीहरू बिपीका कोइरालाका काङ्ग्रेसीहरू आजका बिग्रेका काङ्ग्रेसीहरू होइनन्, असल काङ्ग्रेसीहरूले जसले बिपी कोइरालाका विचारहरूलाई मनन गरेका छन्। 2020 सालमा बिपी कोइरालाले भन्नुभएको रहेछ, यो प्रशासकीय इकाइ जस्तो मात्र रहेको नेपाल राष्ट्रलाई अब भावनात्मक रूपमा पनि हामीले जोड्नुपर्छ। 15 सालमा 2/3 बहुमत उहाँले लिएर आउनुभयो। 2020 सालको चुनावमा म तराई मधेसका हाम्रा नेपाली दाजुभाइलाई लिएर आएर पहाडमा उठाउँछु, र पहाडका दाजुभाइ दिदीबहिनीहरूलाई म तराईमा लगेर चुनाव लडाउँछु भनेर त्यो सोच राख्नुभएको रहेछ। तर त्यति बेलाको लोकतन्त्र अपहरित भयो र अर्कै राजनीतिक कोर्समा मुलुक गयो। त्यो खालको 60 वर्ष अगाडि बिपीले राखेको त्यो फराकिलो सोच, त्यो राष्ट्रवादी सोच आज एउटा सङ्कीर्ण विचारको कैद बनेको देख्दा मलाई दुःख लागेको छ। र हामीले 2015 सालको बिपीको स्मरण गर्दै गर्दा आजको अहिलेको यो राष्ट्रिय स्वतन्त्र पार्टीमा देखिएको ऊर्जा, हामीले आशा सञ्चार गर्न सकेको आशा, रवि लामिछानेजीले 6 महिनाको मेहनतमा एकै धक्कामा जुन राष्ट्रिय दल बनाएर सिधै यो बिचौलियाहरूको मध्यस्थता गर्ने परिपाटीलाई तोडेर नेताहरू सिधै जनताको घर दैलोमा जाने, सिधै जनताका हत्केला हत्केलामा पुगेर संवाद गर्ने जुन चाहिँ नयाँ राजनीतिक मोडेलको अभ्यास गरेर सफल हुनुभयो, अबको आगामी राजनीतिक कोर्सबारे पनि त्यसले केही सङ्केतहरू गरेको जस्तो मलाई लाग्छ।
एउटा भ्रष्ट निकम्मा अल्छीहरुको झुण्डको छहारीमा रमाएका राजनीतिक बिचौलियाहरु यी सबै कुराहरुबाट आत्तिएका छन् र यो क्षणिक भ्रमपूर्ण सक्रियताले मलाई रक्तिभर विचलित गर्ने छैन भन्ने कुरा पनि म यहाँहरु समक्ष राख्न चाहन्छु। साथीहरु हामी भारी मतान्तरले जित्न गइरहेका छौँ र म आज दुई तीनवटा गम्भीर आह्वानहरू गर्न चाहन्छु। यी दुर्गम भेकहरूमा हामीले हाम्रो मतको जनताले असीम श्रद्धा र विश्वास गरेर भरोसा देखेर जुन मत प्रदान गर्नुहुन्छ घन्टी चिन्हमा यो वैशाख 10 गते ती मतहरू हामीले जोगाउनु छ र यसका लागि सयौं हजारौं स्वयंसेवकहरू परिचालन गर्नुपर्ने हुन्छ ताकि त्यहाँ बुथ क्याप्चरिङ नहोस्। मेरा प्रतिद्वन्दीहरू तिल मिलाइसकेका छन् रन्थनिसकेका छन् र ती पुराना हत्खण्डाहरू अपनाइने हल्लाहरू गाईगुईहरू सुनिन थालेको छ तर जनताको शक्तिका अगाडि यी सारा हरकतहरू बेकममा साबित हुने गर्दछन्। त्यसैले तपाईँहरू उठ्नुपर्छ तपाईँहरू जाग्नुपर्छ तपाईँहरूले विश्वास गरेर राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी चिन्हमा दिनुभएको मत ती एउटा पनि दुरुपयोग नहोस् तिनको हामीले संरक्षण गर्न सकौँ र मतदान सकिएपछि मतदान केन्द्रसम्म लिएर आएर मत गनुन्जेलसम्म जनताले नै त्यसको पहरेदारको भूमिका खेल्नुपर्छ मलाई लाग्छ। अहिले तनहुँबाट बसाइसराई गरेर गएका हजारौँ तनहुँका मतदाताहरू कोही काठमाडौँमा काम गरिराख्नु भएको छ कोही चितवनमा काम गरिराख्नु भएको छ कोही पोखरामा काम गरिराख्नु भएको छ। मैले एउटा सुखद समाचार पाएको छु स्वस्फूर्त रूपमा ती तमाम साथीहरूले यसपालि घन्टी चिन्हमै मत दिने हो स्वर्णिम वाग्लेलाई नै जिताउने हो भनेर स्वस्फूर्त रूपमा आफूलाई व्यवस्थित गरेर गाडीको व्यवस्था गरेर सयौं संख्यामा उहाँहरू तनहुँ जिल्ला आउँदै हुनुहुन्छ र त्यसको तयारी गर्न नभ्याउनुभएका आदरणीय तनहुँ एकका मतदाताहरूलाई त्यस्तो तयारी गरेर आफै संगठित भएर आफ्नै खर्चमा तपाईँहरू तनहुँ एकमा आइदिनु हुन म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। त्यस्तै एउटा अर्को यो दुई हप्ता म गाउँ ठाउँ घुम्दै जाँदाखेरि धेरै घरहरूमा मैले सुनेको कुरा के छ भने बाबु तपाईँलाई हामी चिन्छौँ भन्नुभयो धेरै बुवा आमाहरूले पहिलोपटक भेट हुँदा पनि। त्यसको कारण यो इन्टरनेटको पहुँच पनि रहेछ युट्युब टिकटकको भूमिका पनि रहेछ तर धेरैलाई विदेशमा बस्ने तनहुँबाट जानुभएका युवा साथीहरूले झन्डै झन्डै 100% नै दायाँ बायाँ नगर्नु होला यसपालि घन्टीमै भोट हाल्नु होला भनेर विदेशमा बसेका दाजुभाइ दिदीबहिनीहरूले पनि फोन गर्नुभएको रहेछ र म विदेशमा बस्नुहुने तनहुँका तमाम युवा साथीहरू जो अहिले विदेशमा दुःख गरिराख्नु भएको छ तर नेपालमा अब केही हुन सक्छ केही गर्न सकिन्छ केही गर्नै पर्छ भन्ने त्यो आगो पेटमा आगो लिएर त्यो हुटहुटी लिएर त्यो ऊर्जा लिएर त्यो सपना अझै पनि कायम राखिराख्नुभएका तमाम तनहुँबाट जानुभएका तर अहिले विदेशमा काम गरिरहनु भएका मेरा युवा साथीहरूलाई फेरि एकचोटि दुईचोटि तिनचोटि निर्वाचनभन्दा अगाडि फोन गरेर यसपालि घन्टी बान्दा बाहे दायाँ बायाँ गर्नुहुन्न भनेर फेरि त्यो सन्देश दिनुहुन म आग्रह गर्दछु। मैले मतदाताहरू माझ जाँदै गर्दा धेरैले भन्नुभयो तपाईँ पनि त पुरानै जस्तै हुने होला नि कुरा त सबैले राम्रै राम्रै गर्छन् भोट माग्ने आउने बेलामा यसो गर्छु उसो गर्छु भन्छन् तपाईँ पनि त त्यस्तै होला नि पछि त जितेर गएपछि त भेट्नै गाह्रो हुन्छ तपाईँको फोन पनि उठ्दैन काठमाडौँ हामी जान सक्ने हाम्रो सामर्थ्य छैन भनेर धेरैजनाले भन्नुभयो। मैले यो आश्वस्त गराएको छु कि म 3-4 महिनाको अवधिमा संसद नचलेको बेलामा तनहुँमै आएर जनता बिच नै घुलमिल गर्ने यहाँका दुःख सुखमा साथ दिने वाचा गर्दछु र 5-6 पालिकामा सम्पर्क कार्यालयहरू स्थापित गरेर त्यो पुरानो शैलीको एउटा चिरकटोमा केही कुराहरू लेखेर आफ्नो विकासका आकाङ्क्षाहरू अथवा व्यक्तिगत गुनासाहरूलाई सम्बोधन गर्ने परिपाटीलाई चिरेर एउटा वैज्ञानिक मोडलमा गुनासो सम्बोधन प्रणालीहरू स्थापना गरेर 21 शताब्दीको आधुनिक सांसदले कसरी काम गर्नुपर्छ जनप्रतिनिधि भनेको कस्तो मर्म बोक्नुपर्छ भनेर एउटा अनुकरणीय अभ्यास चाहिँ गरेर देखाउने बाचा पनि म तपाईँहरू समक्ष गर्न चाहन्छु र यो तनहुँ क्षेत्र नम्बर 1 का विकासका कुराहरू गर्दै गर्दा अघि मैले भने यहाँको सांसदले केन्द्रमा गएर
देशकै दिशा निर्देश गर्ने काम गर्ने हो. कानून बनाउने, प्रणालीगत सुधार गर्ने, त्यो भ्रष्टाचार रहित जनप्रशासन र राजनीतिको मुद्दाहरूमा अगाडि बढ्ने र यसको लागि तपाईँहरूले दिएको मत नै मेरो शक्तिको स्रोत र त्यो प्राधिकार मैले अभ्यास गर्ने. तपाईँहरूले जति भारी मतान्तरले मलाई जिताउनु भयो त्यति नै म बढी शक्तिशाली र त्यति नै बढी अथोरिटीका साथ मैले काम गर्न सक्ने हुन्छु. त्यसैले मैले भन्दै आएको छु यो नयाँ संस्कारयुक्त राजनीति, यो राज्य व्यवस्था सङ्ग्याउने र यो विकराल अवस्थामा रहेको अर्थतन्त्रलाई उकास्ने र आम युवा वर्गमा रहेको नैराश्यलाई चिरेर यो देश खत्तम मात्र होइन, यो देशमा केही गर्न सकिन्छ, हाम्रै पालामा गर्न सकिन्छ भन्ने आशा सञ्चार गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टीको प्लेटफर्मबाट रवि लामिछानेजीको नेतृत्व र सम्पूर्ण स्थापित केन्द्रीय नेतृत्वको एउटा सामूहिक यत्नबाट एउटा इमान्दार प्रयास चाहिँ हामी गर्नेछौँ. आगामी वैशाख 10 गते तपाईँहरूले एउटा इतिहास रच्नुहोस् र तपाईँहरूले गरेको यो सामूहिक निर्णयले म यति दावाका साथ भन्छु अब नेपालको राजनीति र नेपालको आर्थिक बाटोले पोल्टे फेर्नेछ र आजको भोलि नै कायापलट नभए पनि हामीले चाहेको जस्तो नेपाल बनाउने बाटोमा कम्तीमा पनि 10-20 कदम अगाडि जान्छौँ. यो न्यूनतम बाचा र प्रतिबद्धतासहित यहाँहरूसँग म फेरि दुई हात जोडेर वैशाख 10 गते घन्टी चिन्हमा म स्वर्णिम वाग्ले र राष्ट्रिय स्वतन्त्र पार्टीलाई विश्वास गरेर मतदान गरिदिनु हुन आग्रह गर्दै बिदा हुन्छु. धन्यवाद. फ्रन्टलाइन नेपाल, कनेक्टिङ द वर्ल्ड. Keep loving, keep supporting.